तिमी मेरो जीवनको त्यो सहयात्री हो जसलाई जीवनका हरेक पलहरूमा म आफूसँगै पाउँछु। तिमीलाई मैले फेर्ने प्रत्येक श्वासहरूमा पाउँछु, जिन्दगीका हरेक मोडहरूमा पाउँछु अनि मैले चाल्ने हरेक पाइलाहरूमा पाउँछु। म अनि तिमी मिलेर हाम्रो एउटा जीवन कथा बनेको छ, एउटा प्रेम कथा बनेको छ जसलाई सारा संसारको सृष्टिकर्ताले पनि एक भएको देख्न चाहन्छ। हो, म तिमीलाई मेरो जीवनको प्रत्येक पलहरूमा पाउँछु। मेरो जीवनको धुनहरूमा तिम्रो प्रतिबिम्ब पाउँछु अनि तिम्रो आभास पाउँछु। तिमीलाई पियानोको हरेक धुनहरूमा गुनगुनाउन चाहन्छु। तिमीले बोलेको जस्तै आवाज अनि यो मनले खोजेको जस्तै आवाजलाई एउटा धुन बनाएर जीवनलाई सङ्गीतमय बनाउन चाहन्छु। जुन धुन हाम्रो प्रेमको कहानी हुनेछ अनि एउटा प्रेमिल जोडीको सुन्दर संसारको परिकल्पना हुनेछ। एउटा वास्तविक नयाँ संसार जहाँ प्रेम गर्ने जोडीहरूले कहिल्यै मर्नुपर्ने छैन। त्यो दिनको प्रतीक्षामा छु। मलाई तिमीबाट टाढा जानु छैन, न त धनको नाममा न त संसारले भिराइदिएको सपनाको नाममा। बस मलाई त सदैव सृष्टिको पारक गर्नु छ, तिम्रो आसपास रहेर। हो, म सदैव तिम्रो नजिक हुन चाहन्छु, तिम्रै आसपासमा हुन चाहन्छु। तिमीसँगै सृष्टिका सुन्दर संसार निहाल्दै हिँड्नु छ कदममा कदम मिलाएर अनन्त जीवनको एउटा रोमाञ्चक यात्रामा, जहाँ सबै माया गर्नेहरू मात्र हुनेछ, जहाँ पीडाहरू आएर शोक हुने छैन, जहाँ केवल प्रेम नै प्रेम मात्र हुनेछ। नमस्ते अनि हार्दिक स्वागत छ। तपाईँका बितेका पलहरूलाई तपाईँको मानसपटलमा ताजा बनाएर जीवनमा अघि बढ्न प्रेरित गर्ने एकमात्र कार्यक्रम बितेका पलहरूमा। सदाझै आज पनि तपाईँका केही मिलनका अनि केही बिछोडका पलहरू समेटिएको तपाईँका बितेका पलहरू बोकेर आइसकेको छु म, तपाईँकै मनभित्रको साथी चन्द्र। तपाईँले यो कार्यक्रम रेडियो अनमोल 90 मेगाहर्ज मकवानपुरबाट अनि अनलाइनमा radioanmol.com मार्फत संसारभर सुनिरहनु भएको छ। साथै विभिन्न मोबाइल एप्लिकेसन र मेरो व्यक्तिगत युट्युब च्यानल र सबैसौगात.blogspot.com मार्फत पनि हेर्दै र सुन्दै हुनुहुन्छ। यो कार्यक्रम तपाईँले हाम्रो अफिसियल फेसबुक पेज सबैसौगात र रेडियो अनमोलको फेसबुक पेजबाट पनि लाइभ सुन्दै हुनुहुन्छ। आज कार्यक्रममा मैले लिएर आएको छु एउटा प्रेम कथा, जुन प्रेम कथा तपाईँको आफ्नै जीवनसँग पनि मेल खान सक्छ। यो जीवन कथा हामीलाई पठाउनु भएको हो खुसीजीले। आउनुहोस् सुरु गरौँ उहाँको यो कथालाई। सेतो कागज जस्तो होइन रहेछ मुटु, दुखेको बेला च्यातेर फ्याँक्न मिल्ने। खडेरीमा सुकिजाने पानी जस्तो होइन रहेछ आँखामा आउने आँसु, 12 महिना झरी बनेर परिरहँदो रहेछ। पूर्वमा उदाएर पश्चिममा उदाउने घाम जस्तो होइन रहेछ जीवन, एकचोटि अस्ताएर कहिल्यै नउदाउने जिन्दगी। एउटा सङ्घर्ष रहेछ, एउटा यात्रा रहेछ जिन्दगी। कहिले उकालो कहिले ओह्रालो, कहिले गोरेटो कहिले चौबाटो हिँड्नु पर्ने रहेछ। अनि जीवन जिउने क्रममा कहाँबाट को प्रवेश हुन्छ हाम्रो मनभित्र थाहा नहुँदो रहेछ। मानिस जन्मने बित्तिकै मायाको सुरुवात हुन्छ। सृष्टिकर्ताको माया, आमा बुवाको माया, दाजु बहिनीको माया अनि आफन्त र छिमेकीको माया। जब मानिस हुर्कदै जान्छ, एउटा प्रेमीले प्रेमिकालाई गर्ने माया अनि एउटा प्रेमिकाले प्रेमीलाई गर्ने माया। माया प्रेम गर्नेहरू सबै सफल हुन्छन् भन्ने छैन,
वियोगमा तडपिँदै होलान् कति मनहरू, कति दुखी होलान् एउटा मुटु अर्को मुटुबाट टाढा भएको बेला। मायाले हँसाउँछ जिन्दगीको अभाव बिर्सिने गरी, यसले हँसाइदिन्छ। अनि मायाले रुवाउँछ पनि, संसारबाट बिदा नहुन्जेल रुवाइदिन्छ मायाले। आज मेरो जिन्दगीको कथा सबै श्रोतामाझ साझा गर्दैछु। कसलाई के थाहा जिन्दगीको यात्रा, न त तपाईँलाई थाहा छ न त मलाई थाहा छ। मेरो जीवनमा यस्तो सजाय भोग्नुपर्छ भनेर मलाई थाहा थिएन, तर पनि आज विगतलाई र वर्तमानलाई तुलना गर्दै विगतको कथा कोट्याउँदैछु। मेरो जीवनको अतीतका पानाहरू पल्टाउँदैछु अनि लेख्दैछु मनका भावनाहरू। जीवनबाट हरेस खाइसकेको छु, तर कहिलेकाहीँ म जीवनलाई पछाडि फर्केर हेर्छु। ती मैले बिताएका पलहरू र दिनहरू, ती मिठा पलहरू झलझली आँखामा याद बनेर आइदिन्छ, भुल्न नसकिने अमिट सम्झना बनेर आइदिन्छ। अनि लेख्न मन लाग्छ दिल खोलेर, सुनाउन मन लाग्छ संसारका सबै मानिसहरूलाई, सबै मनहरूलाई। त्यसैले त आज लेख्दैछु मेरो साँचो प्रेम कथा, मेरो मनभित्रको व्यथा। हो, बादलले घुम्टो ओढेको मेरो जिन्दगीमा मैले कहिले पनि हाँस्न पाइनँ। मेरो मनले भन्छ उडेर आकाशमा पुगौँ, कालो बादलले ढाकेको मेरो जीवनलाई स्वतन्त्र बनाइदिउँ। ती बादलहरू हटाएर मनभित्रका झिलिमिली जुन ताराहरू देखाइदिउँ, ती रङ्गी बिरङ्गी वनभित्रका फुलहरू सजाई फुलाइदिउँ। तर जिन्दगीमा सोचेको जस्तो नहुने रहेछ। बरु हामीले नचाहेको कुरा चाहिँ सधैँ हुँदो रहेछ। हो, मेरो जिन्दगी पनि यस्तै भएको छ जुन आज तपाईँलाई सुनाउँदैछु। हो, आज म सुनाउँदैछु मेरो वास्तविक प्रेम कथालाई, कार्यक्रम बितेका पलहरूमा। मेरो नाम खुसी हो। मेरो नाम खुसी भए पनि मेरो जिन्दगीमा कहिले पनि खुसी आएन। मेरो जिन्दगीमा कहिले पनि खुसी छैन। चन्द्रजी, तपाईँको कार्यक्रम विगत 4 वर्ष अगाडिदेखि सुन्दै आएकी छु। धेरै मिठो आवाजमा बोलिदिनुहुन्छ अनि सुनाउन मन लाग्छ मेरो मनको पीडाहरू तपाईँलाई। तपाईँलाई नजिकको साथी सम्झेर लेख्दैछु आज पनि मेरो मनको व्यथाहरू। तपाईँको कार्यक्रममा धेरै फोन गर्थेँ, पहिला धेरै एसएमएस पनि गर्थेँ। आज पनि तपाईँको कार्यक्रममा जानी नजानी मेरो जिन्दगीको वास्तविक कथा लेखेर पठाएको छु। आशा गरेको छु अवश्य पनि तपाईँले आफ्नो आवाजमा मेरो यो मनको व्यथालाई संसारका सारा मानिसहरू सामु पुर्याइदिनुहुन्छ, सारा मनहरू समक्ष पुर्याइदिनुहुन्छ। म एउटा साधारण गरिब परिवारमा जन्मेकी मान्छे हुँ। बुवा आमा अरूको खेतीपातीमा ज्याला गर्नुहुन्थ्यो, जेनतेन घर खर्च चलाउनुहुन्थ्यो। बुबा आमाको सङ्घर्ष हेर्दा हेर्दै जीवनमा सङ्घर्षका बीच पनि खुसी हुन सिकेको छु। सानै उमेरदेखि म गाउँभन्दा 2 घन्टा पर रहेको श्रीकृष्ण माविमा पढ्न जान थालेँ। रमाइलो लाग्यो ती दिनहरू जुन दिनमा म स्कुलमा साथीहरूसँग हाँस्दै रमाउँदै पढ्न जान्थेँ। स्कुलमा जाँदा सबैको खुट्टामा महँगो महँगो जुत्ता चप्पलहरू देखिन्थ्यो। म खाली खुट्टा हिँडेर स्कुल जान्थेँ। साथीहरू नयाँ नयाँ ड्रेस लगाएर आउँथे। म 3-4 वर्षसम्म एउटै ड्रेस लगाएर जान्थेँ। 3-4 वर्षसम्म त स्कुल जाने ड्रेस धेरै ठाउँमा फाटेको, धेरै ठाउँमा च्यातिएको हुन्थ्यो। खिल्ली उडाउँथे साथीहरूले मेरो। मलाई याद छ आज पनि ती दिनहरू, ती पलहरू। तर अभावकै बिचमा पनि रमाइलो लाग्थ्यो मलाई। जिस्काउने साथीहरू नै केही समयपछि बोल्न आउँथे। आखिर बच्चा नै थियौँ हामी। के सही के गलत भन्ने बारेमा ठुला ठुला कुराहरू थाहा थिएनन् हामीलाई। बरु हामी बालसुलभ लयमा हाँस्न जान्थ्यौँ, जिस्काउन जान्थ्यौँ अनि एकअर्कासँग खेल्न जान्थ्यौँ। बिस्तारै यसरी नै बित्दै गए दिनहरू। समयसँगै म बिस्तारै हुर्किँदै गएँ अनि ठुली भएपछि आमा बुवालाई काममा सघाउन थालेँ। मेरो घरको कथा मध्यमवर्गीय परिवार भएको अन्य परिवारको जस्तै थियो। आमा दुःखका दिनहरूमा आँसु झारेर बस्नुहुन्थ्यो, धेरै रुनुहुन्थ्यो। बुबा सधैँ रक्सी पिएर हिँड्नुहुन्थ्यो। सम्भवतः धेरै जसो मध्यमवर्गीय परिवारमा यस्तै हुँदो हो। मानिसले दुःख भुलाउन नसाको सेवन गर्ने गलत तरिका मेरो बुबाले पनि अपनाउनु भएको थियो। त्यसले दुःख भुलाउनुको साटो परिवारमा
थप पीडाहरू थपिदिएको थियो। यसरी नै बित्दै गए मेरो दिनहरू, मेरो बालपनहरू। आज म सुनाउँदैछु दिल खोलेर मेरो मनभित्रको कथा, शब्दहरू कोट्याउँदैछु दुःखका पानाहरूको। 7 कक्षामा पढिरहँदाको कुरा हो। त्यतिखेर मेरो भाइ धेरै बिरामी भयो। आमा सधैँ रोएर हिँड्नुहुन्थ्यो। भाइको उपचारको लागि भौतारिनुहुन्थ्यो। भाइको अनुहारतिर हेरेर सधैँ रुनुहुन्थ्यो आमा। तर बुबालाई केही वास्तै थिएन भाइको अनि परिवारको। मेरो दाइ आँखा देख्नुहुन्न थियो। उहाँलाई के दिन के रात केही थाहा हुँदैन थियो। हामी गरिब भएकोले भाइलाई राम्रो हस्पिटलसम्म पुर्याउन सकेनौँ। अन्तमा भाइले यो संसार छोडेर गयो। यो स्वार्थी दुनियाँ त सबै पैसामा नै चल्दो रहेछ। जोसँग पैसा हुन्छ त्यो मान्छे धेरै बाँच्ने रहेछ। हामी जस्तो दुखी गरिब गाउँलेहरूले त सानो सानो रोग लाग्दा पनि बाँच्न गाह्रो हुँदो रहेछ। घरमा एक छाक खान पनि मुस्किल भएको बेलामा भाइलाई हामीले उपचार गर्न सकेनौँ। दाइले आँखा देख्न सक्नुहुन्न थियो। बुबा सधैँ रक्सी पिएर हिँड्नुहुन्थ्यो। बिचारी आमा एक्लैले के नै गर्न सक्नु र, कहाँ मात्र ध्यान दिन सक्नु र। आज सम्झदा पनि मुटु भकानिएर आउँछ। आजै जस्तो लाग्छ ती दिनहरू जुन दिन मेरो भाइले मलाई छोडेर गएको थियो। त्यो बेला आमालाई सम्झाउन सक्ने अवस्थामा थिइनँ म। आफ्नो सन्तानको प्राण आफ्नै आँखा अगाडि गएको कुन आमाले सहन सक्लिन् र। सयौँ दुःख र कष्ट सहेर आफ्नो कोखमा राखेर हुर्काएको सन्तानलाई गुमाउनुको पीडा एउटी आमालाई बाहेक अरू कसैलाई थाहा नहोला। आज सम्झिँदा मनमनै आमालाई भन्छु, आमा यो नसामा बग्ने रगत त तपाईँकै हो। तपाईँले कैयौँ पीडाहरूका बीच हामीलाई हुर्काउनु भयो। कति दिन आफै नखाएर दुःख कष्टमा रहनुभयो अनि हामीलाई खुवाउनु भयो। तपाईँ कहिले पनि हामीबाट ओझेल हुनु भएन। सदा हाम्रो दुःखको वरिपरि हामीलाई साथ दिइरहनु भयो। कति रात अनिदो बसेर हाम्रो पीडामा मलमपट्टि लगाउनु भयो आमा। तपाईँको प्रेमको मूल्य कसै गरी पनि तिर्न सक्दिनँ, कसै गरी पनि तिर्न सक्दिनँ आमा। भाइ गुमाउनुको पीडालाई बिस्तारै पछि छाड्दै हाम्रो परिवार समयसँगै अगाडि बढिरहेको थियो। म सानैदेखि रेडियोहरू धेरै सुन्थेँ। सबै साथीहरूको हातमा ठुला ठुला स्मार्टफोनहरू हुन्थ्यो। उनीहरूको मोबाइल देखेर मलाई पनि एउटा मोबाइल फोन बोक्ने इच्छा जाग्यो। मैले खेतीपातीमा ज्याला गरेर एउटा साधारण मोबाइल किनेँ। एफएमका हरेक प्रोग्रामहरूमा फोन गर्थेँ, एसएमएस गर्थेँ। तपाईँलाई पनि थाहा होला चन्द्रजी, मैले कति एसएमएस गर्थेँ, कति फोन गर्थेँ तपाईँको कार्यक्रमहरूमा। हो, यसरी नै बित्दै गए मेरा दिनहरू। कहिले हाँस्दै, कहिले रुँदै, कहिले खेल्दै हुर्किँदै गए। घरको आर्थिक स्थितिको कारणले गर्दा मैले स्कुल पनि कक्षा 7 मै छोडिदिएँ। म रेडियो सुन्ने अनि रेडियोबाट धेरै साथीहरू बनाउने गर्थेँ। यसरी नै मोबाइलमा कुराकानी गर्दै जाँदा एकजना केटा साथीसँग चिन्जान भयो। मेरो उसँग कुराकानी हुन थाले लगातार। ऊ अरूभन्दा छुट्टै तरिकाले बोल्थ्यो, अरूभन्दा छुट्टै लाग्थ्यो। उसलाई मैले पनि साथी सम्झेर विश्वास गरेको थिएँ। उसको नाम जीवन हो। दिनमा कयौँ घन्टा हामी फोनमै बोल्थ्यौँ। दुःख सुखका कुराहरू सुनाउँथ्यौँ उसलाई म। उसले पनि बुझिदिन्थ्यो, सम्झाउँथ्यो मलाई। जिन्दगी यस्तै हो, सबैको बितेका पलहरूलाई भुलेर अगाडि बढ्नुपर्छ भनेर भन्थ्यो। म पनि त्यस्तो साथी पाउँदा धेरै खुसी थिएँ। यसरी नै कुरा गर्दै घरको काम गर्दै म अगाडि बढ्दै थिएँ। एक दिन उसले मलाई प्रेम प्रस्ताव राख्यो। खुसी, म तिमीलाई माया गर्छु। खै के भयो, एक दिन तिमीसँग बोल्न नपाउँदा मेरो मन आत्तिन्छ। अब म सक्दिनँ तिमी बिना बाँच्न। म तिमीलाई माया गर्छु, धेरै माया गर्छु खुसी। हो खुसी, आफूलाई भन्दा पनि धेरै माया गर्छु तिमीलाई। उसले यसरी प्रेम प्रस्ताव राख्यो। म पनि उसँग दिनहुँ बोल्ने भएर होला। सायद उसको कुरामा सजिलै डुबेँ। उसलाई विश्वास गरेर उसको प्रेमलाई स्वीकारेँ। म पनि तिमीलाई माया गर्छु जीवन, तर मेरो साथ नछोड्नु ल।
म गरिब आमा बुवाको छोरी हुँ, मलाई घृणा नगर। मैले यसो भन्दा जीवनले भन्थ्यो, खुसी, तिम्रो खुसी नै मेरो खुसी हो। हामी दुवैजनाको खुसी मिलाएर अगाडि बढ्नुपर्छ। म पनि तिमी जस्तै गरिब परिवारमा जन्मेको मान्छे हुँ। उसका कुराहरूमा प्रेम महसुस गर्थेँ, म न्यानो अनुभूति महसुस गर्थेँ। यसरी म जीवनको मायामा हराउँदै गएँ, उसको मायामा संसारबाट एक्लिँदै गएँ। सानैदेखि दुःखमा हुर्केकी केटी म कसैको माया पाउँदा, कसैको साथ पाउँदा धेरै खुसी थिएँ। मलाई पल पल उसको यादले सताउँथ्यो। उसले पनि मलाई मिनेट मिनेटमा फोन गर्थ्यो, के छ खुसी, के गर्दैछौ, आई लभ यु, यस्तै भन्थ्यो फोन गरेर ऊ। हाम्रो माया झन्झन प्रगाढ हुँदै गयो। हामी एकअर्का बिना बाँच्न नसक्ने भयौँ। अझ भनौँ, हामीलाई एकअर्का बिना बाँच्न सक्दैनौँ जस्तो लाग्थ्यो। विक्रम सम्वत 2073 साल भाद्र महिनाको 23 गते म जीवनसँग भागेर गएँ, अर्थात् हामीले भागी विवाह गऱ्यौँ। उसको घर काभ्रे जिल्लाको कमेरी भन्ने ठाउँमा रहेछ। भदौ 24 गते कमेरीमा अर्थात् उसको घरमा हामी पुग्यौँ। उसको घरमा बुबा आमा हजुरआमा हुनुहुन्थ्यो। मलाई सबैभन्दा धेरै हजुरआमाले माया गर्नुहुन्थ्यो। त्यो घरमा जीवनको आमा अलिक कडा स्वभावको हुनुहुन्थ्यो। गोठमा 5वटा भैँसीहरू पालिएको रहेछ। म गएको भोलिपल्टदेखि नै मेरो जीवन सामान्य रूपमै अघि बढ्न थाल्यो। म नियमित घाँस काट्न जान्थेँ हजुरआमासँग। हजुरआमा मेरो घाँस काट्ने साथी हुनुहुन्थ्यो। थाहा छैन बुढेसकालमा पनि त्यति धेरै साहस उहाँमा कहाँबाट आउँथ्यो। बुढेसकालमा पनि उहाँको सक्रियता देखेर मलाई अचम्म लाग्थ्यो। यसरी जति दुःख गर्न परे पनि म खुसी नै थिएँ। आखिर मेरो नाम नै खुसी हो, त्यसैले खुसी थिएँ। किनकि जीवनले सधैँ खुसी दिन्छु भनेको थियो, सधैँ माया गर्छु भनेको थियो, आँखामा आँसु कहिले पनि आउन दिन्न भनेको थियो। यस्तै सोचेर म खुसी भएर घरको कामहरू गर्दै बस्थेँ। तर त्यो खुसी लामो समयको लागि थिएन। सानैदेखि आमाको दुःख देखेर हुर्किएको भएर होला, विवाहपछि सानो सुखको अपेक्षा गरेको थिएँ। तर यो संसारमा दुःख पाएकाहरूले खुसीको सपना देख्नु निकै महँगो हुँदो रहेछ। घरमा गरेका शारीरिक दुःख कष्टहरू मेरा लागि सामान्य थिए। दिनहुँ घाँस दाउरा गर्नु परे पनि म खुसी थिएँ, किनकि मेरो जीवन मैले माया गरेको मान्छे मेरो साथमा थियो। मेरो प्रेम प्रगाढ थियो। तर प्रगाढ प्रेम पनि कहिलेकाहीँ बिना कारण डगमगाउँदो रहेछ। एउटा अँध्यारो जीवनको पाटो हाम्रो खुसीहरूलाई निल्नको लागि सधैँ तयार भएर बस्दो रहेछ। हो, एउटा पीडा सधैँ खुसीहरूलाई दबाउन पिछा गरिरहँदो रहेछ अनि हाम्रो जीवनलाई आँसुमय बनाइदिँदो रहेछ। केही दिनपछि जीवन 81 परिवर्तन भएको हो कि जस्तो महसुस भयो मलाई। ऊ घरमा राति अबेर आउँथ्यो। मैले धेरै सम्झाउन कोसिस गरेँ, तर उसले त्यो बानी छोड्दै छोडेन। दिनभरि तास खेलेर जीवन साँझ परेपछि घर आउँथ्यो अनि उसको आमासँग सधैँ झगडा पर्थ्यो। मैले सम्झाउन खोज्दा मलाई पनि हात हाल्न खोज्थ्यो। म चुप लागेर बस्थेँ। राति राति मोबाइलमा सेभ नभएको नम्बरबाट धेरै मिस्ड कल आउँथ्यो, तर म चुप लागेर बसेँ उसको मोबाइलमा मिस कल आएको देखेर पनि। अब बिस्तारै ऊ परिवर्तन हुँदै गयो। खै उसलाई के भयो मलाई थाहा थिएन। मलाई वास्तै नगर्ने, राति 12-1 बजे मात्र घर आउने लगायतका बानीहरू उसले दोहोऱ्याउँदै गयो। राति अबेर आएको जीवन मसँग बोल्दै नबोली फेरि बिहान उठेर जान्थ्यो। मैले उसलाई बुझ्नै सकिरहेको थिइनँ। किन जीवन यस्तो भयो? मलाई त्यति धेरै माया गर्ने मान्छे आज के हुँदैछ? यस्तै कुरा सोचेर म धेरै रुन्थेँ, तर मलाई बुझ्ने कोही थिएन। म साँझमा रुन्थेँ, दिनमा रुन्थेँ, बिहान रुन्थेँ, दिउँसो रुन्थेँ अनि सधैँ सधैँ रोइरहन्थेँ। सोचेकै थिइनँ मैले मेरो जीवनमा यस्तो मोड पनि आउँछ भनेर। जीवन
मैले नदेख्ने गरी केटीहरूसँग बोल्न थाल्थ्यो मोबाइलमा। घरमा केही वास्तै गर्दैन थियो। मसँग विवाह गरेर 1-2 महिनामै यस्तो व्यवहार देखाउन थालेकोले म अचम्ममा परेको थिएँ। भागेर विवाह गरेकोले माइती घरमा पनि हामी एकचोटि पनि फर्केका थिएनौँ। आमा बुवाले फोन गरेर बारम्बार बोलाउनु भयो, तर हामीसँग माइतीमा जानलाई पैसा पनि थिएन। जीवनलाई केही मतलब नै थिएन। उसँग न पैसा हुन्थ्यो न पैसा आउने कुनै काम नै गर्थ्यो। ऊ सधैँ तास र जुवामा व्यस्त हुन्थ्यो। केटीहरूसँग मोबाइलमा बोल्न मस्त हुन्थ्यो। आखिर छोरीको मन न हो, मलाई आमा बुवाको धेरै याद आउँथ्यो। त्यसैले मेरै जबरजस्तीले बल्ल बल्ल सासु आमालाई कुरा राखेर केही पैसा मागेर 2073 साल मङ्सिर 24 गते मेरो जन्मघर आयौँ। भागी विवाह भएर पहिलोपटक मैले माइतीको आँगनमा टेकेकी थिएँ। आमा बुवाले सोध्नुहुन्थ्यो, कस्तो छ छोरी घरमा, सबैलाई सन्चै हुनुहुन्छ होला नि। मैले मनभरि पीडा लुकाएर बोल्थेँ, ठिक छ सबैलाई। मैले घरमा केही काम गर्नु पर्दैन आमा, सबै सासु आमाले गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ मलाई। यसरी झुट बोले मैले मेरो आफ्नै जन्म दिने आमा बुवालाई। तर मेरो निर्दोष आमा बुवालाई के थाहा, मैले सुनाएका ती कुराहरू गलत थिए। माइतीमा आउँदा पनि कानमा लगाएको सुनको रिङ पनि अरू कसैको मागेर आएको थिएँ। यसरी बुवा आमालाई झुटो खुसी देखाएर हामी 2-4 दिनपछि काठमाडौँ फर्क्यौँ। मैले लगाएको सबै गहना फिर्ता गरेँ, किनकि त्यो गहना 1 हप्ताको लागि छिमेकीको मागेर लिएको थिएँ। काठमाडौँमा बस्दा मैले केही काम जानेको थिइनँ। जीवनले नै अलिअलि काम गर्थ्यो, तर बेलुकी आउँदा सधैँ रक्सी पिएर आउँथ्यो। केटीहरूसँग रातभरि फोनमा बोलेर बस्थ्यो। म उसलाई केही भन्न पनि सक्दिनँ थिएँ। एक दिनको कुरा हो, ऊ त्यो दिन रक्सी पिएर आएको थियो। मैले सम्झाउन खोजेँ, जीवन यसरी सधैँ नपियो, हाम्रो माया सफल बनाउनु छ, सुन्दर भविष्य बनाउनु छ, भविष्यको बारेमा सोच्नु छ। मैले यसरी सम्झाउँदा उसले भन्यो, मलाई केही मतलब छैन। मैले रक्सी पिउँदा तिमीलाई के भयो? मैले कमाएँ, मैले पिएँ, सक्छौ भने तिमी पनि पिउ न। यस्तो कुरा गर्दै उसले मलाई हातपात गर्यो। म त्यो दिन कुनै पनि हालतमा भुल्न सक्दिनँ। मलाई याद छ, त्यो दिन उसले मलाई पहिलोपटक गालामा थप्पड हानेको थियो। म कसरी भुल्न सक्छु र? उसले झापड लाउँदै मलाई भनेको थियो, आई हेट यु, म तिमीलाई मन पराउँदिनँ। फोनमा कुरा गरेँ, माया गर्छु भने, विवाह गरेँ, त्यसको लागि सरी। म तिमीलाई माया गर्दिनँ। तिमी जहाँ जान मन लाग्छ जाऊ, जे गर्न मन लाग्छ गर। यस्तो जीवनले मलाई कहिले पनि भनेको थिएन। म कहाँ जाउँ, के गरौँ भएँ। रुँदै रुँदै बसे, सहेर भए पनि आफ्नो पहिलो प्रेमले दिएको चोटहरूलाई। हामीले प्रेमको सुन्दर संसारमा बाँच्दा खाएका कसमहरू सम्झे। हामीले जीवनभरि एकअर्कालाई साथ दिने बाचाहरू गरेका थियौँ। एकअर्कासँग छुट्टिनुभन्दा मृत्युलाई अँगाल्नु सहज थियो जस्तो लागेको थियो हामीलाई। तर अहिले ऊ आफैले मलाई माया गर्दिन भन्छ, मलाई जे गर्न मन लाग्छ गर भन्छ, अनि आफ्नो बाटो लागे हुन्छ भन्छ। उनको यो काँडा रूपी वचनले मेरो हृदय छिया छिया भएको महसुस गरेँ। हाम्रो त्यो प्रेमिल पलहरू सम्झेर रोइरहेँ म। सायद त्यति बेला जस्तो अब जिन्दगीमा कहिले पनि रुदिनँ होला, किनकि आफ्नो मान्छेले चोट दिएको दिनमा दुखे जस्तो गरी मेरो मुटु अब कहिले पनि दुख्दैन। सायद अब कहिले पनि दुख्दैन होला। जीवनको कुराले मेरो बाँच्ने इच्छाहरू हराएको थियो। मैले कल्पनै नगरेको कुरा मेरो जीवनमा म आफैले बोक्दै थिएँ। हो, मेरो दुःख बुझ्ने कोही थिएन काठमाडौँमा। म 2 दिन त भोकै बसेँ।
तर अन्न पानीमा बाँच्नुपर्ने शरीर त्यसै बाँच्न नसकिँदो रहेछ। मैले जीवनलाई फोन गरेँ। फोनको घन्टी बज्ने बित्तिकै उसले अफ गर्यो मोबाइल। घरमा सासु आमालाई फोन गरेँ, उल्टै गाली दिनुभयो। तिमीहरूको के हो मलाई थाहा छैन, जेसुकै गर भन्नुभयो। मेरो अन्त जाने ठाउँ थिएन। मैले कानमा लगाएको केही गहना जोगाएर राखेको थिएँ, त्यही बेचेर आफ्नै माइती घरमा आएर बसेँ। आज पोल्छ ती विगतका यादहरूले, ती विगतका दिनहरूले। कति माया गरेको थिएँ मैले उसलाई। आफ्नो घर परिवार, आफ्नो जन्म दिने आमा बुवालाई भन्दा धेरै विश्वास गरेको थिएँ उसलाई। उसको लागि मैले ढाँटे आमा बुवालाई, झुट बोलेँ उहाँहरूसँग। उसको लागि सबै छोडेर सबै त्यागेर गएँ। तर उसले मेरो जीवनको कुनै मोल गरेन, मेरो प्रेमको कुनै मोल गरेन। न म यो भिडबाट उम्किन सक्छु, न मेरो सिउँदोको सिन्दुर नै मेटाउन सक्छु, न त गरिसकेको विवाहलाई फिर्ता नै गर्न सक्छु। आजकल म दिनरात रोएर बस्छु। समाजको अगाडि शिर निहुराएर हिँडेको छु। जीवन आखिर किन खेल्यौ मेरो जीवनसँग यो खेल? के चाहन्छौ तिमी मबाट? किन यस्तो सजाय दिँदैछौ मलाई? किन गर्यौ मसँग मायाको नाटक अनि विवाहको नाटक? अब म के गरौँ तिमी नै भन जीवन, म के गरौँ? सुनेको छु तिमीले फेरि अर्कैसँग विवाह गरेको छौ रे, मलाई जसरी। अब उसलाई धोका नदिनु जीवन। मेरो जीवन त तिमीले बर्बाद पारिदियो, उसको जीवनलाई बर्बाद नगर्नु है। एउटा नारीको इज्जत र भावनासँग कहिल्यै नखेल्नु। तिमीलाई भुल्ने कोसिस गर्दैछु तर सकिरहेको छैन। जति भुल्न खोज्छु झन् धेरै याद आउँछ तिम्रो। मलाई थाहा छ तिमी आज अर्कैसँग रमाउँदैछौ। बधाई छ तिमीलाई। तिमी पो अर्कैसँग रमाउँदैछौ। यहाँ मेरो कस्तो हालत छ तिमीलाई के थाहा? सक्छौ भने बरु आऊ एकैचोटि विष पिलाइदेऊ मलाई। म एकैचोटि मर्न चाहन्छु, तर सक्दिनँ म प्रेमको वियोगमा पटक पटक जिउँदै मर्न। तिम्रो हातबाट मर्न पनि तयार छु, किनकि तिमी नै हो मेरो जीवनको पहिलो माया। सायद तिमीले अहिले विवाह गरेको जीवनसाथी धेरै राम्री होलिन्, धेरै सुन्दर होलिन्। त्यसैले त मलाई एकचोटि पनि सम्झेनौ, एकचोटि पनि फोन गरेनौ। निष्ठुरी, तिमी सधैँ खुसी रहनु। तिमीलाई के थाहा मायाको पीडा जुन आज मैले भोग्दैछु। उही जीवनमा पहिलोचोटि साँचो माया गरेको मान्छे, तिमीलाई आफ्नो भन्दा धेरै विश्वास गर्ने मान्छे, आफ्नो मुटुको धड्कन सम्झने मान्छे, उही तिम्रो खुसी। आदरणीय श्रोता, आज कार्यक्रममा मैले राखेँ खुसीजीको बितेका पलहरू। खुसीजीको यो कथा हामीले केही वर्ष पहिले नै फेसबुक मार्फत पाएका थियौँ। आज लामो समयपछि उहाँको यो कथा हामीले कार्यक्रममा प्रस्तुत गरेका छौँ। तपाईँका केही कथाहरू अझै हामीसँग छन्। केही साथीहरूले अडियो मार्फत पनि हामीलाई आफ्नो कथा पठाउनु भएको छ। ती अडियोहरूलाई स्क्रिप्टमा उतार्न निकै समस्याहरू भएका छन्, तर पनि ती कथाहरूलाई कार्यक्रममा स्थान दिने प्रयास गरिरहेको छु। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कृपया तपाईँको विचार लेख्नुहोस्। तपाईँ पनि पारिवारिक तथा प्रेमसँग सम्बन्धित बितेका कहानीहरू हामीलाई पठाउन सक्नुहुन्छ। सल्लाह सुझाव एवं प्रेम कहानी पठाउनका लागि हाम्रो अफिसियल फेसबुक पेज सबि सौगात अर्थात् facebook.com/सबि सौगात अनुरागमा मेसेज गर्न सक्नुहुनेछ, अथवा तपाईँले कार्यक्रम सुनिरहनु भएको रेडियो स्टेसनको ठेगानामा पत्रचार गर्न र फोन गर्न सक्नुहुनेछ। तपाईँले यो कार्यक्रम जुनसुकै बेला मेरो व्यक्तिगत युट्युब च्यानल चन्द्र घलानमा सुन्न र डाउनलोड गर्न सक्नुहुनेछ। अर्को हप्ता फेरि अर्को कथा लिएर आउनेछु। तबसम्मका लागि म तपाईँकै मनभित्रको साथी चन्द्र पनि छुटिन चाहन्छु। हवस् त, नमस्ते, शुभरात्रि।